नमस्ते अनि स्वागत छ नेपाली सिलाइ बुनाइ च्यानलमा। म आज हजुरको लागि एउटा सजिलो तरिकाबाट मास्कको डिजाइन लिएर उपस्थित भइसके। यो भन्दा अघिल्लो मैले दुईवटा डिजाइनको मास्क लिएकी थिएँ। त्यो हजुरले एकदमै मन पराइदिएर धेरै हेर्दिनु भएको छ। त्यसैले फेरि मैले आज छुट्टै डिजाइनको एउटा मास्क हजुरको सामु ल्याउँदै छु। आशा छ यो पनि हजुरले मन पराइदिनु हुनेछ र सिक्नुहुनेछ। हजुरहरू यदि भर्खरै मात्र मेरो च्यानललाई हेर्दै हुनुहुन्छ भने च्यानल सब्स्क्राइब गरिदिनु होला अनि छेउमै रहेको बेल आइकन प्रेस गरिदिनु होला। म आजको यो मास्क डिजाइन सुरु गर्छु। म यो 10 नम्बरी काँतीले नै बिन्दैछु। दुईवटा काँतीले अनि ढाका मसँग नर्मल स्वेटर बुन्ने खालकै छ, यसैले पनि बिन्दैछु। म तीर लगाउँछु। तीर यसरी नै लगाउनुस्। मैले यो मास्कको भिडियो राख्दै गर्दा कतिपय साथीहरूले यो मास्कले कोरोना छेक्छ र भन्ने जस्ता कमेन्टहरू गर्नुभएको छ। तर यो मास्क मैले कोरोना सङ्क्रमित हुँदैन भनेर गराइरहेको होइन। यो मास्क नहुनुभन्दा यो बिनेकै मास्क भए पनि हुनु एकदम राम्रो कुरा हो। त्यसैले हजुरले यदि बजारमा पाइराख्नु भएको छैन भने पनि घरमै बसेर आफ्नो परिवारको लागि बनाउन सक्नुहुन्छ अनि धुलो धुवाँबाट जोगिन सक्नुहुन्छ भन्ने मेरो आशाले हजुरलाई यो सिकाउँदैछु। यसरी नै तीर लगाउनुस्। 20 घरको तीर लगाउनुस्। मैले यसमा 20 घर तीर लगाइसकेँ। अब यसलाई ठुटेर सरासर उल्टो बिन्नुस्। धागो अगाडि ल्याउने अनि 20 घरलाई नै सरासर उल्टो बिन्ने। यसरी अब अर्कोपट्टि पनि उल्टो नै बिन्नुस्। यसरी नै दुवैपट्टि उल्टै उल्टो बिनेर अब 2 राउन्ड बिन्नुस्। म 2 राउन्ड यही उल्टो उल्टो बिनेर सकाउँछु। मैले यति 2 राउन्ड पनि
दुवैपट्टि उल्टै उल्टो गरेर पुरा गरेकी छु। अब यसमा मेरो 20 घर छ। अब सुरुमा 10 घर सरासर उल्टै बिन्नुहोस्। दस घर एकपट्टि बिनिसकेपछि अब बिचमा एक घर बढाउनुहोस्। यहीँनिर गुहाबेर यसरी यो एक घरलाई पनि उल्टो नै बिन्नुहोस्। अब बाँकी 10 घर फेरि सरासर बिन्नुहोस्। अब अर्कोपट्टि सबै घर सरासर उल्टो बिन्नु पर्नेछ। यसरी यो लाइन पुरा गरिसकेपछि अब यो लाइनमा फेरि 10 घर सरासर उल्टो बिन्नुहोस्। दस घर सरासर उल्टो बिनिसकेपछि अब यो एक घर अगाडि यहाँनिर बढाएको घरमा 3 घर बनाउनु पर्नेछ। यो जुन यो एक घर छ यसलाई 3 घर बनाउनु पर्नेछ। 3 घर बनाउनलाई यो ढाका अगाडि नै छ। सुल्टुम्खी गुहाब्नुहोस् अनि 1 2 घर ल्याउनु भयो अनि फेरि यो पट्टि ल्याउनुस् अनि यहाँनिर उल्टो गुहाबेर यसरी 3 घर बनाउनुस् अनि बाँकी घर फेरि सरासर उल्टो बिन्नुहोस्। यसरी एक साइडमा यसरी घर बढाइसकेपछि अर्कोपट्टि जति घर हुन्छ त्यति घर सरासर उल्टै उल्टो बिन्नु पर्नेछ। यो घर बढिरहेको छ। अब यति भइसकेपछि अब प्रत्येक राउन्डमा एकपट्टि यसरी
घर बढाउँदै लग्नुपर्नेछ। अब यो जुन यो बिचको एक घर छ, एक घरमा 3 घर बनाउँदै लग्नुपर्नेछ। बराबर घर बाँड्ने वरपर। त्यसपछि यो घरबाट प्रत्येक राउन्डमा घर बढाउँदै लग्नुपर्नेछ। अब अहिलेको राउन्डमा पनि मैले फेरि घर बढाउँछु। 2 3 4 5 6 7 8 9 10 11। अहिले 11 घर एक साइडमा र 11 घर अर्को साइडमा भिन्नु पर्नेछ। अब यो घरमा फेरि अगाडि जसरी नै घर बढाउनु पर्नेछ। यसरी गुहाब्नुहोस् अनि धागा अगाडि ल्याउने, फेरि यसरी। त्यसपछि बाँकी घर सबै सरासर उल्टो। यसरी यो एकपट्टिबाट एक लाइनमा 20 को एक घरमा 3 घर बढाएर बिन्ने अनि अर्कोपट्टि फेरि जति घर हुन्छ त्यति घर सरासर बिन्ने। यही प्रक्रियाबाट केही राउन्ड बिन्नु पर्नेछ। यसरी नै बिन्नुहोस्। यो जुन यो घर छ, यो घर फेरि जाली बन्छ। यसलाई योपट्टि ठुटेर यसमा राखेर बिन्नु पर्ने हुन्छ। यसरी अगाडि 11 घर बिनियो। अहिले 12 घर एक साइडमा बिन्नु पर्ने छ भने अर्को साइडमा 12 घर अनि 20 को एक घरलाई 3 घर बनाउनु पर्ने छ। यसरी यो घर सुल्टो देखिरहेको हुन्छ। यसलाई फेरि यसरी गुहाबेर धागा अगाडि ल्याउने अनि उल्टो गुहाबेर बाँकी घर यसरी नै बिन्ने। अब फेरि उल्टोपट्टि जुन यो घर बढाएको हुन्छ, यो घर उल्टो बिन्ने बेला यस्तो देखिन्छ। यसरी बिन्दा जाली बन्छ। त्यसैले यसलाई यसमा राखेर यसरी घुमाउने अनि यसरी उल्टो बिन्नुपर्छ। यसरी बिन्दा यहाँनिर जाली बन्दैन। यसरी नै केही राउन्ड बिन्नु पर्नेछ। यही बुनाइमा
केही राउन्ड म पनि बिन्छु र हजुरहरूले पनि बिन्नुहोस्। मैले यतिसम्म बनाइसकेँ। प्रत्येक राउन्डमा एक घरलाई 3 घर बनाउँदै लगेर योपट्टि मेरो 17 घर भएको छ र योपट्टि 17 घर भएको छ। मैले अब फेरि केही राउन्ड घर नबढाएर सरासर बिन्नेछु। अब यो एक घर जुन बिचमा सुल्टो गइरहेको छ त्यसलाई पनि उल्टो बिन्नु पर्ने छ। यसरी त्यसपछि बाँकी सबै घर सरासरै उल्टो बिन्नु पर्ने छ। यसरी यसरी अब जति घर बढेको छ त्यति घर बिचमा घर नबढाएर सरासर मैले केही राउन्ड फेरि दुवैपट्टि उल्टै उल्टो बिन्दैछु। यसरी दुवैपट्टि सरासर घर नघटाएर नबढाएर जति घर छ त्यति मैले अझै केही राउन्ड बिन्दैछु। मैले यतिसम्म बनाइसकेँ। हेर्नुस् 1 2 3 4 5 6 7वटा घेरा बिनिसकेँ। यो 7वटा यस्तो घेरा बनाउनलाई कम्तीमा पनि 14 राउन्ड बिन्नुपर्छ। यो 2 राउन्ड बिनेपछि मात्रै एउटा घेरा बन्छ। यति बनाइसकेपछि अब यो घरलाई यहाँनिर जसरी बढाइयो 3 घर त्यसरी नै फेरि प्रत्येक राउन्डमा घटाउँदै जानुपर्ने हुन्छ। म बिन्छु फेरि। म बिचमा एक घर राखेर एक साइडमा 17 एक साइडमा 17 घर छ। यसैलाई घटाएर अन्तिममा 20 घर बाँकी राख्नुपर्ने हुन्छ। योपट्टि 10 घर अनि योपट्टि 10 घर गरेर 20 घर मात्रै बाँकी राख्नुपर्ने हुन्छ। त्यसरी अब प्रत्येक राउन्डमा घटाउँदै जानुपर्ने छ। 1 2 3 4 5 6 7 8 9
10, 11, 12, 13, 14, 15, 16। अहिले 16 घर एकपट्टि र 16 घर एकपट्टि बिन्नुपर्छ र बीचमा यो पट्टिको 17 घरको यो एक घर र यो पट्टिको 17 घरको यो एक घर अनि यो 20 को एक घर सँगै बिन्नुपर्ने हुन्छ। यिनीहरूलाई बिन्नको लागि यसरी तीनवटै घरलाई एकैचोटि बिन्न पनि सकिन्छ यसरी। अनि फेरि सरासर उल्टो बिन्ने। अब प्रत्येक राउन्डमा यसरी नै घर घटाउँदै जानुपर्ने छ। तीनवटै घरलाई एक घर बनाउँदै जानुपर्ने छ। सुल्टोपट्टि यसरी बिन्ने, उल्टोपट्टि फेरि जति घर छ त्यति सरासर घर नघटाएर नबढाएर बिन्नुपर्ने छ। अब यो सुल्टो राउन्डमा फेरि घटाउनु पर्ने हुन्छ। अघिल्लो राउन्डमा 16 घर एक साइड बिनियो, अहिलेको राउन्डमा फेरि 15 घर बिन्नुपर्ने छ। यसरी प्रत्येक राउन्डमा 20 को एक घर र एक साइडको एक घर अर्को साइडको एक घर गरेर घटाउँदै जानुपर्ने हुन्छ। यो एक घर यो पट्टिको हो, यो एक घर यो पट्टिको। अब यो 20 को एक घर गरेर फेरि 3 घरलाई सँगै बिनेर एक घर बनाउने। यसरी प्रत्येक राउन्डमा यसरी नै घटाउँदै जानुस्। अनि जब 21 घर बस्न आउँछ तबसम्म यसरी नै घटाउँदै जानुपर्नेछ। मैले प्रत्येक राउन्डमा घर घटाउँदै लगेर सबै घर घटिसकेको छ। मेरो यसमा 21 घर छ, 20 मा एक घर पनि छ, साइडमा 10 घर साइडमा 10 घर छ। अब यो 21 घरलाई पनि मैले 20 घर बनाउँछु अनि थोरै केही राउन्ड बिनेर यसलाई तयार बनाउँदैछु। मैले 10 घर यसमा बिनिसकेँ। अब यतातिर 11 घर छ, यसलाई मैले यही साइडतिर 2 घरलाई एक घर गराएर 10 घर गराउँछु। 1 2 3 4 5 6 7 8
9 10। अब यही 20 घरलाई यो टोटल 20 घरलाई सरासरी बिनेर केही राउन्ड बिन्छु अनि यसलाई सकाउने छु मैले। अब 20 घर छ, 20 घरलाई मैले कम्तीमा पनि 4 राउन्ड जति दुवैपट्टि उल्टै उल्टो गरेर बिन्छु। यहाँनिर 1 2 3 3 घेरापछि मैले घर बढाएको थिएँ। त्यसरी नै अब घर घटाइसकेपछि फेरि 3 घेरा बिन्छु अनि यो मेरो मास्क तयार भइहाल्छ। सरासर दुवैपट्टि उल्टो गरेर मैले 3 घेरा बिन्ने छु। 1 2 3। यो साइडमा अब 1 2 3 गरेर 3 घेरा बिन्छु। यहाँनिरसम्म घर घटेको, त्यसपछि मैले 1 2 3 घेरा दुवैपट्टि उल्टो गरेर बिनिसकेँ। अब मैले यसलाई बिट बन्द गर्दछु। दुवै घरलाई एक एक घर बनाउँदै लग्नु पर्नेछ। यसरी मैले सुल्टोमुखी ग्वाबेर बिन्दैछु। एकदम कसेर बिट मार्नुला यसको। यसरी यसरी हेर्नुस्, यो तयार भइसक्यो। अब यसलाई डोरी राख्नुपर्ने हुन्छ। मैले यो घर यति नै राखेँ र कुरुसले यसको सिक्री तान्छु। मसँग यति नम्बरको कुरुस छ। यो डोरी हजुरलाई जत्रो आवश्यक पर्छ त्यत्रै बनाउन सक्नुहुन्छ। यति नै बनाउनु पर्छ भन्ने छैन। यसरी सिक्री तान्नुहोस्। यति सिक्री तानिसकेपछि यहाँनिर जोड्नुहोस्। यो हजुरलाई जत्रो आवश्यक पर्छ त्यत्रै सिक्री तानेर जोड्नु होला। मैले भनिरहेकी छु।
यो धागोलाई फेरि यसरी यो साइडतिर लिएर लुकाउन सक्नुहुन्छ। यसरी अब अर्को पट्टि पनि यहीमा गाँसेर मैले सिक्री तान्छु। यसरी सिक्री तानेर अर्को पट्टिको डोरीसँग यसरी नापेर बराबर गराएर जोड्नुस्। यहीँनिर जोड्नुस्। फेरि यो धागोलाई फेरि भित्रपट्टि यसरी लिएर राख्न सक्नुहुन्छ। हेर्नुस्, यसरी नै तयार गर्न सक्नुहुन्छ। यो अर्को डिजाइनको मास्कको डिजाइन हो। हजुरलाई आजको भिडियो कस्तो लाग्यो? जस्तो लाग्यो त्यस्तै सल्लाह सुझाव दिन नबिर्सिनुहोला। यदि भर्खरै मात्र मेरो च्यानललाई हेर्दै हुनुहुन्छ भने च्यानल पनि सब्स्क्राइब गर्नुहोला भन्दै म आजको भिडियोबाट छुट्टिन्छु। नमस्ते।